नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म रुविना थापा गरौँ अहिलेका मुख्य समाचारबाट आई उपाधिका लागि नेपाल र युई बिचको खेल जारी टस हारेर ब्याटिङ गरिरहेको नेपालको उत्कृष्ट सुरुवात पूर्व ब्रिटिस गोर्खाहरूले बेलायती प्रधानमन्त्रीलाई दिए अल्टिमेटम आसन्न बाटामा समान पेन्सनको मुद्दा नउठाए आमरण अञ्चन बस्ने चेतावनी भारतका आठ पूर्व सैनिक अधिकारीलाई कतारले सुनायो मृत्युदण्डको फैसला अत्याधुनिक पण्डुबी बारेको गोप्य जानकारी चुहाएको आरोप र आइसिसी विश्वकपमा आज पाकिस्तानले दक्षिण अफ्रिकाको सामना गर्दै लगातार तीन खेल हारेको पाकिस्तान पुनरागमनको म भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूले समान पेन्सनका लागि दबाव दिँदै पुनः बेलायती प्रधानमन्त्रीलाई अल्टिमेटम दिएका छन् बेलायत र नेपाल सरकारबीच मन्त्रीस्तरीय वार्ता हुने तयारी भइरहेका बेला भूतपूर्व ब्रिटिस गोर्खा सैनिकले बेलायती प्रधानमन्त्री ऋषि सुनकलाई अल्टिमेटम दिएका हुन् बेलायत सरकार समान पेन्सनको माग कार्यान्वयनमा दृढ नदेखिको पूर्व गोर्खाहरूको गुनासो छ सत्याग्रह संयुक्त सङ्घर्ष समिति युके नेपालका तर्फबाट प्रमुख संयोजक कृष्ण बहादुर राईले हिजो लन्डन स्थित बेलायती प्रधानमन्त्री कार्यालयमा अल्टिमेटम बुझाएका हुन् बेलायत र नेपाल सरकार बीच आगामी नोभेम्बर बाइसमा लन्डनमा वार्ता हुने तय भएको छ उक्त वार्तामा समान पेन्सन मुद्दा उठाइए फेरि आमरण अनसन बस्न बाध्य हुने चेतावनी पूर्व ब्रिटिस गोर्खाहरूको छ चरणबद्ध छलफलपछि दुई सरकार बीच तेस्रो मन्त्रीस्तरीय वार्ता हुन लागेको हो युद्धग्रस्त इजरायलमा तीन साता अघि हमासको आक्रमणमा ज्यान गुमाएका दसजना नेपाली विद्यार्थी मध्ये पाँचजनाको शब अझै पहिचान हुन सकेको छैन पहिचान भएका पाँचजना नेपाली विद्यार्थीको शब नेपाल फर्काइए पनि बाँकी रहेका पाँचजनाको शब पहिचानका लागि परिवारको डिएनए परीक्षण प्रक्रिया अगाडि बढाइएको हो डिएनए परीक्षण गरी पहिचान गर्नुपर्ने भएकाले शब नेपाल ल्याउन अझै कति समय लाग्छ टुङ्गो नभएको इजरायली स्थित नेपाली दूतावासले जनाएको छ न त असोज बिस गते हमासको बम हमलामा ज्यान गुमाउने मध्ये पहिचान नखुलेका तीन भन्दा बढी व्यक्तिबाट नेपाली विद्यार्थीको सब पहिचान गर्न असहज भएकाले इजरायलले सबै डिएनए परीक्षण गर्न लागेको दूतावासले जनाएको छ यसैगरी हराइरहेका विपिन जोशीको समेत खोज तलास तीव्र पारिएको छ तिनजना घाइतेको भने स्वास्थ्यमा सुधार भइरहेको दूतावासको भनाइ छ यसैबीच युद्धग्रस्त इजरायलबाट स्वदेश फर्कन चाहनेहरू र त्यहाँ कति नेपाली छन् भन्ने यकिन गर्न भइरहेको फर्म सङ्कलनमा नेपालीहरूको खासै ध्यान नदिएको दूतावासको गुनासो छ नवीनतम आविष्कारका लागि विश्वविद्यालयका प्राज्ञहरूले नै सक्रिय भएर अनुसन्धान गर्ने चलन छ देशका लागि आवश्यक नयाँ वैज्ञानिक अनुसन्धानका लागि विश्वविद्यालयहरूले केन्द्रीय स्तरको अनुसन्धान नीति नै बनाउने गरेका छन् तर नेपालका अधिकांश विश्वविद्यालयले केन्द्रीय अनुसन्धान नीति नै बनाउन सकेका छैनन् जसले गर्दा मुलुकको समग्र वैज्ञानिक अनुसन्धान कमजोर हुँदै आएको छ अध्ययन र अनुसन्धानका लागि विश्वविद्यालयका केन्द्रीय प्राग्ञिक अनुसन्धान नीति स्पष्ट हुनुपर्छ विश्वविद्यालयले दिँदै आएको उच्च शिक्षाको स्तर मापन प्राज्ञिकहरूमा गरिने वैज्ञानिक अनुसन्धानले मात्रै थाहा हुन्छ तर नेपालको त्रिभुवन विश्वविद्यालय बाहेक कुनै पनि विश्वविद्यालयले केन्द्रीय अनुसन्धान नीति नै नबनाई कार्यविधिका आधारमा काम गर्दै आएका छन् यसबाट नयाँ खोज र वैज्ञानिक अनुसन्धान हुन नसकेपछि विश्वविद्यालय अनुदान आयोगले नीति नै बनाउन सबै विश्वविद्यालयलाई निर्देशन नै दिएको छ केन्द्रीय अनुसन्धान नीतिहरू प्रत्येक विश्वविद्यालयले आफ्नो बनाउनु पर्छ त्यस्तै ते अब अहिले अनुसन्धानका कुरा गर्दाखेरि आफ्नो विश्वविद्यालयभित्र मात्रै अनुसन्धान गर्ने कुरा भएन विदेशी विश्वविद्यालयसँग मिलेर अनुसन्धान गर्ने त्यसका विधिहरू के हुन्छन् त्यसमा कसरी अगाडि बढ्ने हो होइन जस्तो जोइन्ट रिसर्चहरू गराउने अन्य विश्वविद्यालय अन्य देशका विश्वविद्यालयसँग अन्य फ्याकल्टीसँग ती कुरा सम्बन्धमा स्पष्ट नीतिहरू हुनुपर्छ त्यो भयो भने के हुन्छ भने त्यही अनुसारका नीतिहरू तलसम्म हुन्छ सङ्घीय र प्रादेशिक गरी नेपालका सत्रवटा विश्वविद्यालय सञ्चालनमा छन् तर सरकार र विश्वविद्यालय अनुदान आयोगले राष्ट्रिय स्तरका अनुसन्धान प्रस्ताव आह्वान गर्दा पनि कमै विश्वविद्यालयको मात्र आवेदन पर्ने गरेको छ यसले पनि विश्वविद्यालयहरूमा नयाँ वैज्ञानिक खोज तथा अनुसन्धान हुन नसकेको पुष्टि हुन्छ पठन पाठन मात्रै गराउने परिपाटी छ भनेदेखि अनुसन्धानको पाठ चाहिँ धेरै मिसिङ भएको अवस्था हो त्यसैले यसलाई आत्मसात गरेर नै विश्वविद्यालयका प्राध्यापकहरूले अनिवार्य रूपमा अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले नै हामीले यो कार्य अगाडि बढाएका छौँ नयाँ ज्ञान सृजना गर्नु आफैमा महत्त्वपूर्ण हो यसका लागि विश्वविद्यालयका प्राज्ञहरू नै गहन खोज गरी समाजलाई आवश्यक वैज्ञानिक अनुसन्धान दिन विश्वविद्यालयहरूलाई नै केन्द्रीय अनुसन्धान नीति बनाउनु पर्ने सुझाव विज्ञहरूको छ शिक्षाको स्तर कहाँ छ भनेर पत्ता लगाउने अथवा विश्वविद्यालयको स्तर कहाँ छ भन्ने किसिमको कुरो त त्यो अनुसन्धानले मात्रै अनुसन्धान जे गरिन्छ नि त्यो अनुसन्धानले मात्र त्यो विश्वविद्यालयको स्तर के छ भन्ने पत्ता लगाउन सक्छ अथवा त्यसको मेजरमेन्ट भनेको चाहिँ त्यो अनुसन्धानै हुन्छ समयअनुसार परिवर्तन गर्नुपर्ने हुन्छ होइन तपाईँको कार्यविधि त एक वर्षले पुग्दैन दोस्रो वर्ष अर्को चेन्ज गर्नुपर्ने हुन्छ केही केही कुराहरू हामी त बामे सर्दैछौँ नि त जबसम्म राज्य साइन्स एन्ड टेक्नोलोजीमा धेरै खर्च गर्दैनन् राज्य अगाडि बढ्नै सक्दैन साइन्स एन्ड टेक्नोलोजीमा त खर्च गर्नुपऱ्यो रिसर्चमा त खर्च गर्नु पऱ्यो अन्य हामी अगाडि बढ्न सक्छौँ नभए अगाडि बढ्न सक्छौँ विश्वविद्यालयहरूले भने बजेट अभावको बाहना बनाउँदै नयाँ वैज्ञानिक अनुसन्धानका काम गर्न सकेका छैनन् नवीनतम अनुसन्धानका लागि सरकारले यस पटक नब्बे करोड रुपियाँ बजेट छुट्याएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ नारायण किलम्बु काठमाडौँ विश्व स्वास्थ्य सङ्गठनले दसदेखि उन्नाइस वर्षसम्मका छोरीहरूलाई किशोरी मानेको छ यो उमेर समूहका भन्दा किशोरीहरू असुरक्षित हुने गरेको विश्वव्यापी तथ्याङ्क छ नेपालमा किशोरीहरूले भोग्नु परेको समस्या के हो त बाल्य अवस्थाबाट वयस्क अवस्थातर्फ बढ्दै गरेको तर युवा नभइसकेको अवस्था किशोर किशोरी उमेर हो यही उमेरमा छोरीहरूमा प्रजनन अङ्गमा परिवर्तन हुने र महिनावारी हुने भएकाले शारीरिक तथा मानसिक हिसाबले निकै जटिल अवस्थामा पुर्याउँछ नेपालमा यौनजन्य हिंसा बलात्कार छाउपडी बालविवाह बेचबिखन जस्ता जोखिममा पर्ने किशोरी धेरै छन् मधेसमा बालविवाह सबभन्दा बढी भइरहेको हुन्छ जसमा हामी चाहिँ बालविवाहले आफ्नो घरबाट बाहिर पनि निस्कन पाउँदैनौँ आफूले चाहेको काम पनि गर्न पाउँदैनौँ हामीले स्कुल जान पनि पाउँदैनौँ किशोरावस्था शारीरिक र मानसिक रूपमा बलियो बन्ने र शैक्षिक उपलब्धि हासिल गर्ने जीवनको महत्त्वपूर्ण अवस्था हो तर बालविवाह हुनेमध्ये सबै बेचबिखनमा पर्ने मध्ये असी र बलात्कार एवं योनजन्य हिंसामा पर्ने मध्ये साठी प्रतिशत किशोरी रहेको नेपाल प्रहरीको तथ्याङ्क छ धेरै किशोरी छोरीहरूले आफूहरू हिंसामा परेको बताउन नसक्दा थप समस्या भोगिरहेका छन् हामीले सवारी साधनहरूमा होस् या कुनै पनि सार्वजनिक स्थलहरूमा होस् चाहिँ हामीलाई चाहिँ यो हिंसा चाहिँ भइरहेको चाहिँ हामीले महसुस गरिरहेको छ किनभने चाहिँ हामीलाई हामीलाई हेर्ने दृष्टिकोण त्यसपछि हामीलाई चाहिँ हामीलाई चाहिँ आफैबाट तिनीहरूले चाहिँ नराम्रो तरिकाले चाहिँ छुन खोज्ने हाम्रो समाजमा छोराछोरी बिचको विभेद अझै बाँकी छ छोरीजन्य कुरीति र कुसंस्कार कायमी छन् यही विभेद र कुसंस्कारले कतिपय किशोरीहरूले घरभित्र पनि दाजुभाइ सरह सेवा सुविधा र शिक्षा पाउनबाट वञ्चित छन् किशोरी छोरीहरू हरेक नयाँ विषयमा उत्सुक हुन्छन् तर कुन राम्रो र रा कुन नराम्रो भन्ने छुट्याउन सक्दैनन् यस्तोमा किशोरीको उत्सुकतालाई अभिभावक र घर परिवारले सुन्नु र सम्बोधन गरिदिनुपर्छ यस्तो नहुँदा कतिपय किशोरीमा अभिभावकको दूरी बढ्ने र मानसिक समस्या भोग्नुपर्ने किशोरीहरूको अनुभव छ हामी घरमै हिंसामा परिरहेका छौँ यदि आमा ठुलो दिदी घरमा घरमा नभएको खण्डमा ठुलो अङ्कल दाईहरूले चाहिँ हाम्रो न हामीलाई नराम्रो तरिकाले हेर्ने अर्को दृष्टिकोणले छुने छिमेकीले पनि हामीलाई जिस्काउने यस्ता समस्याहरू हामी बोकेका छौँ तै पनि हामी सुरक्षित छैनौँ हामी सार्वजनिक स्थलहरूमा हिँड्दाखेरि हामीलाई बाटोमा जिस्काउने सिटी लगाउने त्यस्ता क्रियाकलापहरू भइरहेको हुन्छ हामीसँग शारीरिक र मानसिक परिवर्तनको चौघेरामा अल्झेका किशोरीलाई हिंसाबाट बचाउन र सही मार्गदर्शन गर्न घर गर परिवार र समुदायले उनीहरूका कुरा सुनिदिनुपर्छ प्रजनन अङ्गमा आउने परिवर्तन त्यसको व्यवस्थापन र सुरक्षामा दसदेखि उन्नाइस वर्षसम्मका छोरीहरूलाई राज्यले पनि लगानी गर्नुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि अमृता अनमोल बुटबल रूपन्देही समाचार अझै बाँकी छन् अहिले बेला भएको छ ब्रेकको ब्रेकपछि पुनः स्वागत छ सीमामा हुने तस्करी र भन्सार चुहावट नियन्त्रण गर्न सुरक्षाकर्मीदेखि प्रशासनका कर्मचारी खटिएका हुन्छन् तर सिराहामा भने कर्मचारी तस्करी नियन्त्रण गर्न होइन बरु कमाउ धन्दामा लागेको देखिएको छ राजस्व अनुसन्धान विभाग इटहरीले असोज तेह्रदेखि सोह्र गतेसम्म सिराहाका विभिन्न स्थानमा छापा मारेर तीन करोड भन्दा बढीको तस्करीका मालसामान बरामद गरेको छ भने सशस्त्र प्रहरीका जिल्ला प्रमुखसहित अठाइसजनाको जिम्मेवारी खोसिएको छ

अनि यिनी हुन् गोल बजार समीमा खातुन भारतीय बजारबाट तरकारी ल्याएर जिल्लाका हटियाहरूमा बेच्ने समयमा सधैँ जस्तै यसपटक पनि तरकारी लिएर आइन् उनी आएको गाडीमा अन्य व्यापारीको पनि तरकारी थियो गाडी जाँचका लागि रोकिएसँगै अन्य तीन व्यक्तिले भन्सारका कार्यालय सहयोगी शेख अब्दुललाई जनी एक सयका दरले घुस तिरे तर घुस नदिँदा समिमाको तरकारी शेखले नियन्त्रणमा लिएर यी हुन् सिरानगरपालिका सत्रको सीमावर्ती गाउँ खैरटोका नरेश पासवान शारीरिक रूपले अशक्त नरेशसँगै पत्नी मधु रिक्सामा सातामा दुई तिन दिन भारतबाट खाद्यान्न ल्याएर नेपालमा बेच्छन् पासवान दम्पति पनि चार हजार जति नेपाली रुपैयाँको सामान लिएर भन्सार जाँचमा आइपुगे उनीहरूलाई कि त महिनाबारी मिलाऊ नभए राजस्व तिर भनेर रा भन्सारका कर्मचारीले सोही ठाउँका तपेश्वर यादव पनि भारतबाट चामल ल्याएर नेपालमा बेच्छन् साइकलमा दैनिक चार बोरासम्म चामल ल्याए बापत भन्सार कर्मचारीलाई उनी प्रति बोरा पचास रुपियाँ घुस खुवाउँछन् त्यहाँ खटिने सुरक्षाकर्मीले महिनाबारी एक हजार घुस तिरेर लाइन मिलाउन दिएको चेतावनी नमान्दा उनलाई पनि प्रहरीले सामान सामान रोकिदिएर असिरी कर्मचारी सब लाइन खेबे नहीं दिए ओ छीन है भंसार कटबे ला कहे छे हमरा संग समर्थ आई पुलिस से कही लाइन मिलवे ले हजार रुपया ले है आफेन फिर वही पर 50 रुपया फिर मांगे है यी तीन पात्रले सिराहाका सबै नाकामा हुने गतिविधिको प्रतिनिधित्व गर्छन् घुस दिए वा महिनाबारीको लाइन मिलाए खुल्लेयाम राजस्व छली गरी सामान भित्र्याउन पाइन्छ त्यसो गर्न नमान्नेहरू मात्रै झमेलामा पर्छन् प्रहरी प्रशासनको मिलेमतोमा ठेक्का नै लागेर निर्वाध अवैध तस्करी भइरहेको स्थानीयको आरोप छ यहाँ छैन पछिल्लो समय यो तराई मधेसको सिराहा जिल्ला यो तस्करीको लागि सबभन्दा उर्वर भूमि सहज तस्करको लागि छ करोडो रुपियाँको मासिक रुपियाँमा ठेक्का लिएर यहाँका प्रहरी प्रशासन प्रमुखहरूको मिलोमत्वमा उच्च पदस्थ पदस्थिहरूको मिलोमत्वमा यो तस्करी भइराखेको छ स्थानीयको आरोपलाई राजस्व अनुसन्धान कार्यालय इटहरीले गत असोज तेह्र गतेदेखि सोह्र गतेसम्म लगातार छापा हानेर तिन करोड बढेको कपडा लगायतका अवैध सामान बरामद गर्नुले पुष्टि गर्छ घटना लगतै सिराहाका सशस्त्र प्रहरी प्रमुख सशस्त्रको सीमा सुरक्षा गुल्म र इलाका प्रहरी कार्यालय माडरका प्रमुख प्रहरी चौकी खिरौनाका प्रमुख सहित दुवै कार्यालयका अठाइस जना प्रहरीको जिम्मेवारी खोसेर अनुसन्धान भइरहेको छ यस विषयमा प्रतिक्रिया लिन खोज्दा माडरका भन्सार प्रमुख रामराज प्रसाद चौरसिया कार्यकक्षाडेर हिँडे अस्वीकार सिराहाका सिडिओ राजेन्द्र देव पाण्डेले भने बिना प्रमाण सेटिङमा तस्करी चलिरहेको मान्न नसकिने भन्दै प्रमाण भए कारवाही हुने प्रतिक्रिया दिए

जनमत प्रायोजक सीमावर्ती नाकाबाट हुने तस्करी नियन्त्रण गर्न के गर्नु पर्ला ए सुरक्षा व्यवस्था चुस्त बी कर्मचारीमा इमान्दारिता र सी संलग्नलाई कार्यवाही जनमतको अन्तिम परिणाम साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्लुएस न्युज स्पेस एबिवाईसी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला त्रिगुणात्मक टी ट्वेन्टी आई सिरिजको फाइनलमा अहिले नेपालले युईको सामना गरिरहेको छ कृतिपुरको त्रिवी मैदानमा जारी खेलमा युएईले टस जितेर फिल्डिङ रोजेपछि नेपाल पहिले ब्याटिङमा आएको छ नेपालले ओपनिङमा त्रिचालिस रनको साझेदारी गरेको छ युएईका आयन अफजल खानले आसिफ शेखलाई सात रनमै बोल्ट गरे त्यसपछि मैदान पसेका कुशल मल्ल दोस्रो बलमै पवेलियन फर्किए उनलाई आयनले नै बोल्ट गरे त्रिवी क्रिकेट मैदानमा उल्लेख्य मात्रामा उपस्थित समर्थकमाझ नेपालले लगातार तीन विकेट गुमायो तेस्रो विकेटका रूपमा कुशल भुर्तेल जुहुर खानको बलमा बोल्ट भए उनले उनातिस बलमा पचास रन जोडे अडसट्ठी रनको अवस्थामै नेपालले तिन विकेट गुमाइसकेको थियो त्यसपछि कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले चालिस रनको साझेदारी गरे जहाँ रोहित अठार र दिपेन्द्र बिस रनमा आउट भए नेपालले पाँच विकेट गुमाउँदा एक सय नौ रन बनाएको थियो आज नेपालले लगातार तेस्रो पटक उपाधि जित्ने लक्ष्यमा छ अहिले विश्वकप छनौटको तयारीका लागि आयोजना गरिएको त्रिकोणात्मक सिरिजको फाइनलमा नेपालले युई को सामना गरेको हो टिमको कमजोरी पत्ता लगाउन र रणनीति बनाउन यो खेल दुवै टिमका लागि निकै महत्त्वपूर्ण हुनेछ सममा नेपालले युईलाई पहिलो खेलमा सात र दोस्रो खेलमा पाँच विकेटले पराजित गरेको थियो पछिल्लो समय शानदार प्रदर्शन गर्दै आएको नेपाल घरेलु मैदानमा पन्ध्र खेल यता अपराजित छ कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते